शुभ दिन भनौँ। हामी माझ श्री शुभमय च्याटर्जीद्वारा लिखित दुईवटा पुस्तकहरू, एउटा आन्दोलनभित्र लुकेका केही तथ्यहरू अनि अर्को कैलाश यात्रा, जो दुईवटा उपन्यासहरू छ, त्यसको यहाँनिर विमोचन हुन लागिरहेछ। 1952 यता जैन मित्र रोड अथवा अहिलेको चाँदबारी दार्जिलिङका मानिला व्यक्तित्वहरू वा रत्नहरूमा मुख्यतः कानु सन्या, डाक्टर अतुल्य गोवा, परशुराम रोका, हर्कबहादुर कुमाई, थ्योटुर मनेन, मदन थापा, डाक्टर जगत छेत्री, डाक्टर कुमार प्रधान, जितेन्द्रनाथ मित्र, हारु बोस, अशोक गोस्वामी, आशिष बोस, मुक्ति बोस, फेलु दत्त, नेपाली मासिक पत्रिका हिमाल किशोर बाल पत्रिका र साप्ताहिक साथीका प्रकाशक रविन्द्रनाथ मित्र, ओम नारायण गुप्त, जैनुल आबेदिन, डाक्टर एस सी बाग्ची, हरिपत्त गुवा, चन्दन सिंह रावत, गुरुदास मुखर्जी, डाक्टर मेकवरण मुखर्जी, एमएलसी रामशङ्कर प्रसाद, जेएन बतास काका बाबु, जो हाम्रा लेखकका बाबुलाई हामीले काका बाबु भन्थ्यौँ, टिके पण्डित, एसके गुप्त, बिपेन बिहारी वर्मा, लालजी साई, लक्ष्मीकान्त शर्मा, दुलीचन्द अग्रवाल, जिएम खान, यासिन सर आदि आदि, यी महानुभावहरूले आफ्ना आफ्नै बलबुत्ताले कुनै साम्प्रदायिक भेदभाव नराखी दार्जिलिङ्गे समाज, साहित्य, कला र संस्कृतिलाई जे जति योगदान दिए वा दिँदै आएका छन् त्यो अति नै महत्त्वपूर्ण र प्रशंसा मान्न सकिन्छ। समयले त्यसबारे निश्चय नै एक दिन मूल्याङ्कन गर्नेछ भन्ने आशा मात्र होइन, भरोसा पनि राख्दछु। त्यसैले हामी यस पारिभेकको कला संस्कृतिलाई कस्मोपोलिटिन मान्न सक्छौँ, जसको उदाहरण अन्य गाउँतिर पनि पाउन हम्मे पर्छ। त्यस ताकको समय धेरै राजनीतिको हिलो र काँडे तारले नछेकेको यस ठाउँ, सबैले सबैलाई चिनेको, आपसमा प्रेम र सद्भावना भएको यो चाँदबारी, मुखमा सबैको हाँसो तर आजको जस्तो होइन, आधा हाँसेर आधा चाहिँ के नपुगेको मुखमा मात्र राम राम तर बगलीमा छुरा पो छ कि भन्ने विश्वास र अविश्वासको त्रस्त, यसरी शङ्का भयभीत, के बोल्दा के हुन्छ, कसलाई पो के गर्छ भन्ने आजको जस्ताको स्थिति हिजोको दार्जिलिङमा थिएन। लिखित अनिता प्रकाशन चाँदबारीद्वारा प्रकाशित आन्दोलनभित्र लुकेको केही तथ्यहरूले यहाँको ऐतिहासिक, सामाजिक, आर्थिक, शैक्षिक साथसाथै राजनीतिक गतिविधिले स्पष्ट रूपमा जानकारी दिनमा सफल भएका छन् च्याटर्जीज्यू। एक जिज्ञासु पाठकको हैसियतले च्याटर्जीलाई आन्तरिक हृदयबाट शुभकामना र बधाई टक्राउन म निश्चय नै ढिलो भएको महसुस गर्छु। हाम्रा युग पुरुष कृष्ण सिंह मोक्तानको दुई कृति जीवन परिक्रमा र जीवन गोरेटो, त्यो दुईवटा किताबमा चाहिँ के छ भने जेलको कैदीहरू मात्रै छ, तर त्योभन्दा पनि बेग्लै परिपाटीमा हाम्रा उपन्यासकारले अथवा च्याटर्जीले एक विचारधीन आसामीले जेलमा भोगेका यत्नहरू खुलस्त रूपमा शुभमय च्याटर्जीले पाठकको अघि राख्नमा सफल भएका छन्। 13 अगस्त 2013 कति महिनासम्म उनले कति यातना भोग्दै यसुपल्ली मिश्रजी 22 जनाको खाना खाँदा पनि नअगाउने राक्षस जस्तै कैदी, अमिरुल सुरेन्द्र मित्र जस्ता विद्वान कैदी, चाचाजी अमेरिकन नागरिक डाक्टर थोमस, सतीश पोखरेल कालिम्पोङ नगरपालिका कमिश्नर वरुण भुजेल अनि कलिलै उमेरका सुनिल जस्तो सजाय सिद्धेर पनि जेलमै सडेर बसेका सुनिल आदिबारे आन्दोलनभित्र लुकेका केही तथ्यहरूमा वर्णन छ। आन्दोलनलाई मकैको घेँडा जससित तुलना गर्नमा लेखक सफल भएका छन् भने आन्दोलनलाई बिचैमा छोडेर नेताहरू कोही जङ्गल पसेकै भए आम जनता विभ्रान्तमा नपरोस् भनेर केही नेताहरूले सरकारको अघि घुँडा टेकेर शान्ति ल्याए। च्याटर्जी भन्छन्, यो आन्दोलनलाई सठिक बाटो, सठिक नेतृत्व, सही ज्ञान सुझबुझ नहुनुको पछि कुनै शक्तिको ठुलो हात त छैन र। शुभमय मेरो बाल्यकालको साथी हो र चाँदमारीमा उसको घरमा म गइबस्ने थियो। उसको दाजु तपाईँलाई थाहा छ, एउटा यहाँको हुनर पत्रकार थिइन्, उनी हिमाचुली उत्तरबङ्ग सम्वादमा पत्रकारिता गर्नुभएको छ। मलाई सबसे खुसी लाग्यो यो किताब उनको दाजु देवु दाजुको लागि उत्सर्ग गर्नुभएको छ। म देवु दाजुको कुरा भन्छु, 86 आन्दोलन लेबोङमा सुभाष घिसिङको जनसभा छ, देवु दाजुले एउटा ब्याग बोकेर चौरा चौक बजारमा मैले मोटर स्ट्यान्डमा भेट्यो। दाजुले हेर्दै मैले पनि भने, दाजु म जान्छु,
मलाई हेरे मलाई जुम त्यहाँ मिटिङ गयो म खाना खाएँ किन सब याद गर्ने र एउटा रिलेसन छ उनको बाबाको साथ पनि रिलेसन छ सबसे ठुलो कुरा छ यो माने उनको क्यारेक्टर एउटा विभिन्न स्तरको छ एक टाइममा उसले पत्रकारिता पनि गर्यो स्कुल टिचर पनि गरे खेलकुदमा पनि थियो बङ्गला नाटकहरूमा गएर अचानक अहिले साहित्यकार बन्यो र साहित्यकार भनेर बनिपुए साथसाथ उसले कैलाश जत्ता जस्तो एउटा किताब निकाल्नु भयो यसको अगाडि अर्को एउटा बङ्गला किताब निकाल्नु भयो अब एउटा आन्दोलनको किताब निकालेको निकाल्नु भयो त्यो चाहिँ अब पाठकले त्यसबाट के पाउँछ के जान्नु पाउँछ बहुत कुराहरू पाउँछ र म उसलाई बधाई दिन्छु जे यो साहित्यपट्टि आएर एउटा जो बङ्गला नेपाली साहित्यमा सेवा गर्नुहुँदैछ यसको लागि मेरो मुरी मुरी धन्यवाद शुभमी च्याटर्जीका जो यो किताब आन्दोलनबारे उहाँले लेख्नु भएको छ समाजमा घटेको जे जति घटनाहरूबारे उहाँले लेख्नु भएकोमा मैले त्यो आधार बनाएर यो गेटअप बनाउनु कोसिस गरेको छु मैले बुता मेरो आफ्नो बुताले भ्याएसम्म कतिसम्म छ के छ त्यो यहाँले आफैले थाहा लाग्नेछ होला र कति यो लेख सम्बन्धी कति यो मेल खान्छ मैले बनाएको यो गेटअपले र यति नै हो मैले उहाँलाई शुभकामना पहिला पनि दिइसकेँ अब पनि मेरो यो अहिलेको घडीमा उहाँलाई फेरि पनि म शुभकामना धेरै धेरै दिन चाहन्छु मेरो भन्नु त्यति खास केही छैन कारण यो बङ्गलामा लेखिएको छ र यद्यपि मैले थाहा पाएअनुसार यो चाहिँ अब्बल श्रेणीमा लेखिएको छ खुब राम्रो लेखिएको छ भन्ने सुनिएको छ र यसलाई चाहिँ मैले चाहिँ अब नेपालीमा अनुवाद गर्ने जमर्को चाहिँ बसेको छु हेरौँ कतिसम्म सफल हुन्छु अब यो आन्दोलनभित्र लुकेका केही तथ्यहरू जो यो पुस्तक छ यो पुस्तक चाहिँ यो पुस्तकको बारेमा छोटकरीमा भन्ने हो भने मैले यो पुस्तक चाहिँ तिनपल्ट पढिसकेँ अब धेर त मैले भन्नु केही छैन अघि यहाँ हाम्रा श्री जीवन लाबर र हाम्रा श्री सञ्जय विश्वासले धेरै भनिसक्नु भयो मलाई यो पुस्तकको मन परेको नै सुरु बुर्जुताको भारी आवाज भनेर जो उहाँले सुरु गर्नुभएको छ त्यो सुरु नै मलाई खुब मन परेको थियो अनि त्यो पढ्दै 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 गएँ अनि जति बेला उहाँ यो घटनामा पक्राउ परेर जेल जीवन बिताउनु भयो त्यो चाहिँ साह्रै हृदय विदारक घटना चाहिँ यसमा उहाँले पोखेका छन् सायद हाम्रा जो गोर्खाल्यान्ड प्रेमीहरू भनेर हामी भन्छौँ सायदै कसैले यस्तो किसिमको पिर मर्काहरू चाहिँ भोगेका होलान् आफ्नो परिवार जान बालबच्चालाई अलग्गै छोडेर यस किसिमको पिर मर्का चाहिँ सायदै कसैले छोडेका होलान् र अर्को एउटा कुरो म के देख्दैछु भने हामी गोर्खाल्यान्ड प्रेमी हामी गोर्खाल्यान्ड चाहन्छौँ भनेर रात दिन भन्छौँ तर गोर्खाल्यान्ड यस्तो बारेमा यति गहकिलो पुस्तक या लेख अहिलेसम्म कतै लेखिएको चाहिँ मैले पाएको छुइनँ यो चाहिँ सर्वप्रथम मैले श्री शुभमय च्याटर्जीले नै लेखेको यो उपन्यास मैले फेला पारेँ अरूले लेखेको छैन र हामी यदि साँचो रूपले गोर्खाल्यान्ड प्रेमी भन्छौँ भने चाहिँ हामी प्रत्येकले यो पुस्तक पढ्न चाहिँ नितान्त आवश्यक देख्दैछु र म सबैलाई सुझाव दिन्छु एकपल्ट चाहिँ पढ्नुहोस् र जेल बाहिर जेलभित्र अनि आन्दोलनभित्र मुछिनु र बाहिर बस्नु त्यो जीवन कस्तो हुँदो रहेछ भन्ने कुरो छर्लङ्ग हुन्छ र अन्तमा म भन्न चाहन्छु श्री शुभमय च्याटर्जीले दुःख सुख जे जस्तो भोगेर पनि यो पुस्तक आज यसरी विमोचित गर्नुभयो यो यसले चाहिँ चरणचुली प्राप्त गरोस् उहाँबाट अझै यस्तै धेरै धेरै पुस्तकहरू हाम्रो साहित्यले प्राप्त गरोस् भन्ने शुभकामना म उहाँलाई दिँदैछु नेपाली साहित्य सम्मेलनबाट अगाडि नै मैले मेरो तिन चारवटा किताब मैले गरिसकेँ अनुवाद कार्यमा पनि मैले डाक्टर साङ्मु लेप्चाको अनि डाक्टर हाम्रा कृष्णसिंह मोक्तान सरको अनि हाम्रा इन्द्रबहादुर राई सरको अनि रीता ठकुरी दिदीका किताबहरू अलरेडी म पहिला नै गरिसकेँ अनि मेरा सम्प्रति एक्सप्रेस जुन चाहिँ बङ्गलामा मैले लेखेको थिएँ त्यो तपाईँहरूको जानकारीमा खुसी हुन्छ होला बङ्गाल सरकारले त्यसलाई धेरै सराहना गरेर
बङ्गालमा मैले एउटा ठुलो पुरस्कार पनि त्यसको माथि पाएका त्यो ठुलो कुरो होइन तर यात्रा जीवनको त यात्रा नै हो त्यो धार्मिक रूपले यात्रा गर्दा कैलाश यात्रा नै होस् या ट्राभलिङको माथि नै होस् या आन्दोलनमा कसैको कुनै जातिको जुन चाहिँ अस्मिता चिन्हारीको जुन चाहिँ व्यथा त्यो व्यथा लिएर पनि अगाडि बढ्नु पनि एउटा ठुलो यात्रा नै हो अनि मैले सानो दिदीलाई चाहिँ होल्ड गर्नुहोस् न भन्नुहोस् कि सर आउनु भएन अरे त अनि यो किताबको माथि चाहिँ मैले कैलाश यात्रामाथि पहिला भन्नुको लागि भन्छु मैले मेरो तरिकाले तिनपल्ट मैले कैलाश यात्रा गर्ने कोसिस गरेँ भारतको आफ्नो बाटोबाट अफिसियल रुटबाट पनि कोसिस गरेँ अनि साथसाथमा मैले नेपालको तर्फबाट पनि गएँ तर तिनैपल्टमा हामीले जुन चाहिँ एउटा कुरो त्यहाँ देखेँ हाम्रो जन साधारण एउटा भ्रमण पिपासु मानिसहरू उहाँहरू चाहिँ यो कैलाश यात्रा कैलाश कसरी जानुपर्ने त्यसको बारेमा वृत्तान्त रूपले यो किताबबाट जानकारी पाउनुहुन्छन् यो किताबलाई नेपालीमा हाम्रा सोझमणि सरले गरिदिनुहुन्छन् भन्ने अगावि तपाईँहरूलाई भन्नुभएको छ अनि यो किताबको इङ्ग्लिस भर्सन चाहिँ मेरा छोरी प्रियङ्का च्याटर्जी उहाँले गर्नुहुँदैछन् तिनटै भाषामा आउने रहेछन् अनि यो पढेर तपाईँहरूले चाहिँ देख्नुहुन्छन् कि कैलाश कसरी यात्रामा कतिको के भोग्नुपर्छ कस्तो कस्तो अनि आध्यात्मिक कतिवटा कुरो स्पिरिचुअल कुरो जस्तो तपाईँहरूले एउटा चिज बताउँ कैलाश यात्राको बाटोमा चाहिँ डोलमाला पास भन्ने एउटा पास छ त्यो पासमा टिबेटन फ्यामिलीजहरूमा चाहिँ एउटा छन् कि मृत आत्मा कोही घरको कोही मृत व्यक्तिको लुगा अथवा बिमारी बिमारी हुनुहुन्छन् उहाँको लुगाहरू त्यहाँ पुऱ्यायो भने चाहिँ उहाँको चाहिँ एउटा राम्रो हुन्छन् भन्ने अनि यो कुरो हामीले सुनेर गएर जब यमद्वारबाट क्रस गरेर जब हामीले तपाईँको डार्चेनको बाटोबाट चाहिँ जुरुलपुकहरू गएर गयौँ त्यो डोलमाला पासमा साँच्ची नै मैले आत्मा मृत आत्माहरूलाई चाहिँ हाम्रै छेउमा घुमेको देखेको छु अनि त्यो आत्माको बारेमा पनि मैले यो किताबमा वृत्तान्त रूपले वर्णन गरेको छु कतिको पाठकले मन पराउनुहुन्छ त्यो त उहाँहरूको माथि नै हो कैलाश यात्राको साथसाथमा अब आउँ मेरो यो आन्दोलनभित्र लुकेको केही तथ्यहरू पाठकवृन्द अनि दर्शकवृन्दको लागि पहिला नै भन्न चाहन्छु यो किताब मेरो अस्तिको 105 दिनको आन्दोलनको पनि पहिला यो मैले बनाइसकेको थिएँ तर 105 दिनको आन्दोलनमा हाम्रो माथि त्यत्रो डरलाग्दो एउटा आँच आइपुग्छ भन्ने म त पताएको पनि थिइनँ त्यसको अगाडि नै त्यसलाई पब्लिस गर्नु पाएको भए धेरै राम्रो हुन्थ्यो यो किताबमा मैले सबभन्दा इम्पोर्टेन्ट एउटा कुरो चाहिँ टच गर्ने कोसिस गरेँ आन्दोलन त आफ्नो चरम सीमामा पुग्यो तर बङ्गाली जाति अनि गोर्खा जाति या नेपाली जातिको जुन चाहिँ एउटा आफ्नोमा सम्प्रीति बचपनदेखि जुन चाहिँ हामी देखेर आयौँ आजसम्म त्यो अटुट छन् अनि यसैको माथि चाहिँ मैले ज्यादातर इन्फेसिस गर्ने कोसिस गरेँ एक नम्बर दोस्रो कुरो आन्दोलनमा भोगेकोमा साथसाथमा आन्दोलनको परिवेश परिसीमा अनि आन्दोलन किन भयो त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड त्यो चिजलाई चाहिँ कतिको सही हो यसको माथि बङ्गालको पाठकहरूलाई या भारतको सम्पूर्ण पाठकलाई जनाउनुको लागि मेरो यो किताब तिनवटा भाषामा आउँदैछन् बङ्गलामा त्यसको नाम छ डाइरी किछु पाता प्रसङ्ग गोर्खाल्यान्ड अङ्ग्रेजीको नाम छ ग्लेनिङ्गल्स अफ द गोर्खाज यो दुइटै अलरेडी बनिसकेको छ तर नेपाली पाठकको लागि चाहिँ आन्दोलनभित्र लुकेको केही तथ्यहरू मैले केही वक्तव्यहरू राखेको थियौँ तर हाम्रा सूर्यमणि सर हाम्रा साङ्गु लेप्चा दिदी अहिले भर्खरै फोन गर्नुभएको थियो उहाँको हस्बेन्ड मेरो यो कभर पेज गरिदिनु भयो उहाँ दार्जिलिङका एकजना अब्बल चित्रकार हुनुहुन्छन् मिस्टर सुरज मुक्तान उहाँले यो किताबको जुन चाहिँ गरिदिनु भयो यो एउटा जातिको रुख त्यसमाथि चाहिँ आँधी हुडी आउँदाखेरि त्यो रुख एकदम ढलेर जाँदैछ कोही पेनले प्रोटेस्ट गर्दैछ त कोही खुकुरीले प्रोटेस्ट गर्दैछ यो चाहिँ उहाँले बनाइदिनु भएको हो अनि यो किताबमा मैले सुरुदेखि नै कोसिस गरेँ कि गोर्खा आन्दोलन के को लागि सही किन सही कति मात्रामा सही अनि यसको माथि चाहिँ बुझ्नुपर्ने चिजहरू के छ भने सरकारले पनि बुझ्नुपर्ने कि एबोरिजिनेटेड गोर्खाज अनि माइग्रेटेड गोर्खाज त्यस्तै तरिकाले एबोरिजिनेटेड बङ्गालिज अनि माइग्रेटेड बङ्गालिज फ्रम बङ्गलादेश यसको डिफ्रेन्सेसको बिचमा जुन दुईवटा एउटा अचम्म खालको भावना रहेछ गोर्खा जातिलाई हर जग्गामा पुग्दाखेरि पनि विदेशीको एउटा लान्छना लाग्छ यो चिजलाई मैले काट्नुको लागि मेरो ऐतिहासिक तरिकाले मैले यसमा कोसिस गरेँ जेलमा बसेको कहानीहरूमा म मेरो ज्यादा यातनाहरू सरहरूले भन्नुभयो पाएँ तर म त्योभित्र चाहिँ उहाँहरूले मिस गर्नुभयो डक्टर थमसको चाचाजी त्यहाँदेखि सुनिल त्यहाँदेखि कतिजनाको बारेमा निलु तिनीहरूको बारेमा मैले लेखेको छु जीवन गोरेटोमा पनि मैले बङ्गलामा ट्रान्सलेट गरेँ
कृष्ण सिंह मक्तान सरको उहाँ एकजना जेलर सुपरिन्टेन्डेन्ट भएर बाहिरबाट कानु सैन्याल चाँडु मजुमदारहरूलाई हेर्नु भएको हो, जेलको भित्रीको कहानी उहाँलाई अलिअलि गर्नुभयो, तर म एकजना कैदी भएर जेलको भित्रको कहानी कस्तो हुँदो रहेछ, त्यो कैदीहरूको पनि आत्मव्यथा तिनीहरूको दुःख पीर मार्गको कुराहरूलाई पनि मैले यसमा कतिजना तपाईँले यो पढेर देख्नुहुन्छ बिना विचारमा केही नगरिकन पनि जेलभित्र छन् अनि तिनीहरूको बारेमा कसैले पनि बोलिदिएको छैनन्। मैले ती चाहिँ कोसिस गरेँ, डक्टर थमसलाई छुटाउने कोसिस चाहिँ मैले गरेँ, उहाँ आज युएसएमा जानुभयो, उहाँ एकजना अब्बल सर्जन हुनुहुन्छन्। हाम्रा बङ्गाली साहित्य पढ्ने यहाँ सञ्जय अनि हाम्रो अमिताभ साथीले भन्नुहुन्छन्, हाम्रो बङ्गलामा एउटा 11-12 पाठक हामी पढ्थ्यौँ भिखारी साहेब भन्ने, तर त्यो भिखारी साहेबलाई चाहिँ मैले जाने भने एकदम जिती जाग्दा जेलभित्र देख्नु पाउँछु, यो डक्टर थमस हुनुहुन्थ्यो, त्यसको बारेमा पनि मैले यहाँ उल्लेख गरेँ। अनि अन्तमा एउटै कुरा भन्न चाहन्छु, किताबको सुरुमै मैले एउटा कुरा भनेको छु, मेरो यो किताब पढेर कसैलाई पनि अलिकति पनि दुःख अनि कसैलाई पनि इन्सल्टेड केही गर्नु मेरो इच्छा थिएन पनि, मैले त्यो कोसिस गरेको पनि होइन, कुनै राजनैतिक व्यक्तिलाई पनि मैले निचा देखाउनको लागि पनि यो किताब गरेको होइन। यो किताब आगामी दिनको पिँढीलाई यो गोर्खाल्यान्डको आन्दोलन, गोर्खा जातिको उत्थानको लागि जुन आन्दोलन छ अनि त्यो साथसाथमा हामी अगोर्खाहरू पनि कतिको मिचेर कतिको दुःख गऱ्यौँ, कतिको के गऱ्यौँ, त्यसको माथि एउटा लेखाजोखा पनि किताबको रूपमा हुनुपर्ने। अनि साथसाथमा सञ्जय विश्वासज्यूले अघि नै भनिसक्नु भयो, उहाँ मभन्दा धेरै यो फिल्डमा एकजना अब्बल राइटर हुनुहुन्छ, म त अहिले भर्खर बामे सर्दैछु मात्रै, उहाँले एउटा कुरा गर्नुभयो, मेरो ठुल दाजु देवु च्याटर्जी, स्वर्गीय देवु च्याटर्जी, जसले गर्दा डिजिएचसी एकर्ड साइन भएको थियो, हि वाज द वान, उहाँले गर्दा डिजिएचसी, उहाँ बुटा सिंह, सुभाष घिसिङ अनि ज्योति बसुलाई एउटा टेबलमा ल्याउने क्षमता उहाँको भित्र थियो, तर दुर्भाग्यको कुरो आगामी पिँढीमा आएर चाहिँ उहाँको बारेमा केही किसिमको पनि लेखाजोखा किन हुँदैन। म मेरो किताबमा चाहिँ त्यही कुरोलाई चाहिँ अलिकति झलक पार्नु कोसिस गरेँ कि उहाँ पनि हामी बिचमा एकजना हुनुहुन्थ्यो अनि उहाँको कन्ट्रिब्युसनलाई पनि प्रेस अनि राजनैतिक अनि अरू फिल्डबाट पनि रिकग्निसन हुनुपर्ने जरुरी थियो, तर भयो भएन त्यो त आगामी दिनले बताउँछन्। त मेरो पनि जतिको कन्ट्रिब्युसन थियो छ राजनीतिदेखि, सायद अलिक टाढो छु म अहिले, किन मलाई राजनीति यहाँ राजनीति नगरेर अलिकति धन्दा नीतिको मैले अलिक त्यो चेपाडामा चाहिँ आफ्नो आफैलाई चाहिँ असहनीय बोध गरेर म अलिक दिनको लागि चाहिँ विराम लिएको छु। कोसिस गर्छु अझै किताब, मेरो अझै 5-6 किताब बनिँदैछ। पाठकवर्गलाई अझै एउटा चिज बताउँ, 105 दिनको समयमा मेरो घर जब ध्वस्त पारियो त्यति बेला 17-18 किताब डक्टर दिवाकर प्रधानदेखि सुरु गरेर हस्त निचाली हाम्रो जीवन नामदुम सरको, हाम्रा यहाँ जीवन दाजु जीवन लाभरज्यूको, त्यहाँदेखि धेरैजनाको मैले किताबहरू नेपाली किताबलाई बङ्गला ट्रान्सलेट गरिसकेको थिएँ। त्यो किताबहरू चाहिँ म जान्दिनँ आन्दोलनकारीको के को रिस थियो त्यो किताबमाथि, त्यो सबै पनि ड्यामेज पारिदिएको थियो। फेरि त्यो कुरोलाई मैले फेरि रिभाइभ गर्ने कोसिस गर्दैछु, आगामी दिनमा सायद मैले बङ्गला पाठकलाई यो कुरो जनाउन चाहन्छु कि गोर्खा जातिको सिर्फ आफ्नो अस्तित्व आफ्नो चिनारी मात्रै होइन, गोर्खा जातिको भाषा, गोर्खा जातिको संस्कृति, गोर्खा जातिको कल्चर, तिनीहरूको म्युजिक, तिनीहरूको लिट्रेचर, तिनीहरूको ड्रामा, तिनीहरूको पिक्चर, यो पनि बङ्गाली जातिसँग पनि एट परमा कता कता आउँछन् भन्ने मलाई लाग्छन्। मैले यसको माथि नै काम गर्ने कोसिस गरेको थिएँ अनि हाम्रा चित्रकार जुन मैले अघि नै भने हाम्रो सुरज मोक्तानज्यू उहाँ पनि आइपुग्नु भएको छ, उहाँको यो किताबको माथि चाहिँ जुन चाहिँ चित्र वर्णन छ म तपाईँहरूलाई आग्रह गर्छु, मेरो यो छोटो शब्द यिनै मैले विराम गरेर हाम्रा सुरज मोक्तान सरसँग तपाईँहरूलाई पनि परिचय गराइदिनु चाहन्छु। उहाँ दार्जिलिङका एकजना अब्बल अनि एकदमै फेमस व्यक्ति हुनुहुन्छन्। सुरज मोक्तान सरका श्रीमती डक्टर साङ्मु लेप्चा गुरुआमाको अस्ति भर्खरै मैले वन संसार बङ्गलामा ट्रान्सलेट गरेँ अनि त्यो किताब इङ्ग्लिसमा पनि बन्यो अनि उहाँ किताब चाहिँ म भन्छु बङ्गाली साहित्यकारहरूले पनि पढे पनि यो मान्छन् कि एकदमै प्यारलल लेभलमा छ बङ्गाली साहित्यका कुनै पनि बाल कथाकारको कथाको साथमा उहाँको पनि बिल्कुल प्यारलल छ। अनि त्यो किताबमा सबभन्दा डरलाग्दो अनि सबभन्दा राम्रो र रुचिलाग्दो कुरो चाहिँ के हो भने त्यो किताबमा जति पनि जस्तो हाम्रो बङ्गला साहित्यमा चाहिँ सत्यजित रय, सुकुमार रयहरू हामी पाउँथ्यौँ, गोपाल भारको कहानीहरू पाउँछु, शिवराम चक्रवर्ती पाउँछु, त्यसमा त्यो स्टोरीको कथा त्यहाँ चित्रण गरेर वर्णन गरेको हुन्छन्, त्यो चित्र हामीले देख्नु पाउँछौँ। यो चित्रका पहाडमा सुरज मोक्तानज्यू हुनुहुन्छन्, उहाँले यो वन संसारमा चाहिँ जुन तरिकाले चाहिँ हर घटनालाई जुन चित्रको साथमा चाहिँ त्यहाँ वर्णन गर्नुभयो, त्यो चित्रहरू तपाईँहरूले हेऱ्यो भने भन्नुहुन्छ यो कुनै पनि
इन्टरनेसनल कुनै पनि चित्रकारदेखि कमी होइन. जन सुरज मुक्तन सर है, अनि हाम्रा सञ्जय विश्वासज्यू, अनि हाम्रा जीवन लगरज्यू, उहाँ पनि एकजना बल साहित्यकार हुनुहुन्छन्. अनि सबभन्दा ठुलो सूर्यमणि प्रधान सर, उहाँ मेरो सिनियर पनि हुनुहुन्छन्. उहाँले पनि यसमा आफ्नो समय निकालेर कतिवटा कुरो दिनुभयो. अनि साथसाथमा मेरा प्रेस गिल्डका प्रेसका साथीभाइहरू सबैलाई मैले किन मुरी मुरी धन्यवाद अनि मेरो आभार प्रकट गर्न चाहन्छु भने उहाँहरूले आफ्नो यस्तो व्यस्तताको बिचमा पनि मलाई यति समय दिनुभयो, उहाँहरूलाई चाहिँ मैले एकदमै धन्यवाद दिन चाहन्छु. अनि आजका यो किताबको बारेमा उहाँहरूलाई पनि मैले आग्रह गर्छु कि तपाईँहरूकोबाट पनि केही टिका टिप्पणी आगामी दिनमा आयो भने म अझै रिफाइन गरेर यसलाई चाहिँ किन सेकेन्ड भोल्युम पनि आउँदैछन्, सेकेन्ड भोल्युमको रूपमा चाहिँ हामीले गर्नु कोसिस गर्छौँ. अनि मेरा जति पनि प्रेसका साथीहरू हुनुहुन्छन्, भाइ नै हो सबै मेरो, किन म उमेरमा सायद अलिकति निकै माथि पुगेँ, सिनियर सिटिजन पुग्न आएँ है. तपाईँ सबैलाई मेरो एकदमै कोटि कोटि धन्यवाद अनि प्रणाम जनाउँदै मेरा हाम्रोका आजका यो जुन चाहिँ किताबको विमोचनका उयो थियो कार्यक्रम त्यसलाई अन्त गर्न चाहन्छु. अनि मेरा जति पनि पाठकवृन्दहरू हुनुहुन्छन्, उहाँहरू राइटर्सहरू हुनुहुन्छन्, उहाँहरू सायद यो सोच्नु हुँदै होला यो टिभी हेर्दाखेरि च्याटर्जी भाइले किन प्रेस गिल्डबाट गर्यो, किनभने सबैको व्यस्तताले गर्दाखेरि हामी यसको माथि एउटा समय निकालेर गर्नुमा, यो किताब एउटा समयको साथमा भएको किताब हो, यो एउटा ऐना जस्तो एउटा ग्लास जस्तो हो, यो ग्लास चाहिँ एकपल्ट देखाउनु पायो भने कति राम्रो. तर आज मैले कसरी साजसज्जा गरेँ त्यो चार महिना बादमा त्यो देखाउँदाखेरि त मिलेन नि त. यसले गर्दा मलाई आज यो गर्नुभयो, मलाई गर्नु पऱ्यो, मलाई तपाईँहरूले माफ दिनुहोला. आगामी दिनको पनि किताबहरू कसरी के गर्नुपर्ने त्यो हामी गरेको हुन्छौँ. तपाईँहरूलाई सबलाई कोटि कोटि प्रणाम अनि नमस्कार.